नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा। साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी आत्मनिर्भर लघु वित्त वित्तीय संस्थाको चाहिँ आइपिओ बाँडफाँड हुँदैछ र कहाँ र कति बजे सो आइपिओ बाँडफाँड हुँदैछ सोको बारेमा आज म भिडियोमा चर्चा गर्नेछौँ र यो आइपिओ हामीलाई पर्ने चान्स कति हुनेछ र यसमा कतिजना साथीहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला र 10 किताभन्दा बढी सेयर बने कतिजना हुनुहुन्छ र कतिजनाको हात खाली हुनेछ सोको बारेमा भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथीहरू, फाउन 11 गते आइपिओ निष्कासन गरेको यस कम्पनीले करिब 2 करोड 3 लाख मूल्य बराबरको 100 रुपियाँ अङ्कित दरमा 2,03,380 किता आइपिओ निष्कासन गरेकोमा यसले यस अगाडि नै वैदेशी रोज लगन रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने हाल यसले कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 1,69,755 किता चाहिँ सर्वसाधारणमा आइपिओ निष्कासन गरेको हो भने यस कम्पनीको आइपिओ आवेदनमा चाहिँ करिब 16,09,586 जना लगानीकर्ताहरूले करिब 1,78,08,000 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 104 गुणाभन्दा बढी रहेको छ। अर्थात् 104 जनामध्ये 1 जनालाई यो आइपिओ पर्ने सम्भावना रहेको छ भने करिब 10 जनाले चाहिँ 10 किता चाहिँ 16,975 जना लगानीकर्तालाई 10 किता सेयर हात पर्नेछ। त्यसै गरी 5 जना लगानीकर्ताहरूले 11 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको 15,92,000 को हात खाली हुनेछ। र यसको क्यापिटलको कुरा गर्नुपर्दाखेरि सनराइज क्यापिटल रहेको छ र सनराइज क्यापिटलले आज आइतबार बिहान यसको हेड अफिस क्यापिटल कमल पोखरी काठमाडौँमा चाहिँ आइपिओ बाँडफाँड गर्दैछ र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। यो भिडियोमा कुनै पनि जानकारी चाहिएमा तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।